नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2078 साल वैशाख 10 गते शुक्रवार, तदनुसार अप्रैल 23 तारीख सन 2021 नेपाल सम्बत 1141 चौलाथ्व, सूर्य उत्तरायण वसंत ऋतु राक्षस नाम संवत्सर चैत्र शुक्ल पक्ष को आज एकादशी तिथि, बेलुका 5:42 एकादशी तिथि रहने छ। त्यसपछि द्वादशी तिथि आज लाग्ने छ। पूर्वा फाल्गुनी नक्षत्र वृद्धि योग वकरण आनंद आदि योग में आज सिद्धि योग परे छ। सूर्योदय समय बिहान 5:34 रहेको छ भने सूर्यास्त साँझ 6:32 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि होने। चंद्रमा को वास पूर्व दिशा में, चंद्रमा को स्वरूप रहन गएको छ रातो। यात्रा को लागि आज उत्तर र पूर्व दिशा को लागि अति उत्तम शुभ साहित्य रहेको छ। आज कामदा एकादशी व्रत को दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने आज अति उत्तम शुभ दिन रहन गएको छ। आजको लागि राम्रो शुभ साहित रहन गएको छ। बिहान 8:00 बजेबाट 10 बजेसम्मको समय अति नै राम्रो शुभ साहित रहेको छ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज अशुभ समय रहनेछ। आज विवाह को शुभ साहित शुभ लगन रहेको दिन हो। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नको लागि विशेष गरेर आज काम गर्दा जौ खाएर काम गर्नुभयो भने कार्यमा छिटो सफलता मिल्दछ। वृश्चिक राशि धनुराशि र मीन राशिको लागि घातबार रहन गएको छ। आज तुलसी पत्र टिप्न नहुने दिन हो। कपाल काटियो भने राम्रो आयु बढ्छ, 11 महिना आयु बढ्ने दिन छ। शरीरमा तेल भने नलगाउनु होला। आज नयाँ कपडा लगाए मित्रहरू बढ्ने छन्। भगवान्लाई नैवेद्यको रूपमा चिनी मिश्री चढाउनाले ग्रह बाधाहरू टरेर जाने शास्त्रमा उल्लेख गरिएको छ। आज यहाँलाई विशेष पश्चिम दिशा अथवा दक्षिण दिशा यात्रा नगरी नहुने स्थितिमा छ भने आजको दिन पश्चिमतिर जाँदा विशेष गरेर दही खाएर यात्रा गर्नु राम्रो हुनेछ। दक्षिण दिशाको लागि भने आज चामल तिल खाएर यात्रा गर्नाले त्यो यात्रा सफल हुन्छ। त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ कामहरू गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिन विशेष राम्रो दिन हो। आज प्रेम स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूको लागि उपयुक्त दिन, नयाँ कपडा खरिद तथा लगाउनको लागि आभूषण खरिद गर्नको लागि पनि उपयुक्त दिन। फलफुलको विभिजन लगाउन पर्यो भने शुक्रबार राम्रो मानिन्छ। सौन्दर्यताको सामग्री खरिद गर्न पनि राम्रो दिनको रूपमा आजलाई मानिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरका कोही सदस्य घरबाट बाहिर जाँदा बित्तिकै घरमा झाडु लगाउनु अपशकुन मानिन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन यहाँको लागि निकै राम्रो दिन हो। तपाईँले सोचे आँटेका काम पुरा हुनेछन्। अलिकति मन भने चञ्चल होला, मनलाई अलिकति एकाग्र गरेर धैर्य भएर काम गर्नु यहाँको लागि उत्तम हुने आजको दिन रहेको छ। वृष राशि समय तपाईँको लागि भने आजको दिन आर्थिक कारोबारमा निकै सचेतता अपनाउनु पर्दछ। पारिवारिक झैझमेला पनि आउन सक्ने हुनाले सावधानीपूर्वक कार्य गर्नु यहाँको लागि उत्तम हुने आजको ग्रह स्थिति रहेको छ। मिथुन राशि आजको ग्रह गोचर यहाँको लागि निकै राम्रो दिन हो। आज तपाईँले हरेक कार्यमा राम्रो प्रगति उन्नति गर्नुहुनेछ। आफ्नो क्षेत्रमा तपाईँ सम्मानित हुनुहुनेछ। महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढ्ने र आजको दिन यहाँको लागि फलदायी साबित हुनेछ। कर्कट राशि समय ग्रह गोचर यहाँको लागि पनि राम्रो छ। भाग्यले साथ दिएला। आज बोलीचालीमा यहाँको निकै मिठास बनाउला। सबै व्यक्ति प्रभावित होलान्। कार्यक्षेत्र पनि यहाँको आज फराकिलो हुँदै जाने र सफल दिनको रूपमा ग्रह देखिएको छ। सिंह राशि समय राम्रो छ तपाईँको पनि। आजको दिन यहाँको लागि सोचे आँटेका काम पुरा होला। शुभ कार्यको शुभारम्भ होला। कुनै नयाँ काम बन्ला, कतै राम्रा कार्यमा सरिक भइएला। आज मान सम्मान पद प्रतिष्ठा बढ्ने शुभ दिन रहेको छ। कन्या राशि ग्रह गोचर यहाँको लागि पनि आजको दिन मध्यम रूपमा देखिएको छ। कडा मेहनत गर्दा राम्रो परिणाम हात पर्ने दिन हो। तर काममा हेलचेक्राइ नगर्नु, स्वास्थ्यको ध्यान दिनु। आजको दिन हरेक काममा विचार पुऱ्याएर काम गर्नुभयो भने दिन फलिफाप हुनेछ। तुला राशि समय राम्रो छ। तपाईँले गर्दै आएका कामबाट राम्रो प्रगति उन्नति होला। पारिवारिक जीवन सुखद बन्दै जाला। आफन्तजनसँग भेटघाट पनि हुनेछ। आज प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्ने दिन देखिएको छ। वृश्चिक राशि
समय यहाँ को लागि आज को दैनिक काम कारोबार उचित लाभ प्राप्त होने भौतिक सुख सुविधा बढ़े आउला र आज को दिन तपाई को लागि भने धेरै राम्रो उपलब्धि प्रगतिमूलक देखिएको छ। राजनीति कार्य में भी आज यहाँ राम्रो तरक्की होने शुभ दिन रहेको छ। धनुराशि आज को ग्रह गोचर यहाँ को लागि मध्यम रूप में ग्रहहरु देखिएका छन्। राम्रा राम्रा अवसरहरु आउने कुनै कुनै अवसरले साथ नदिने कुनै अवसर भने राम्रो हुने देखिएको छ। समग्रमा यहाँ को दिन आज मध्यम रहने देखिन्छ। मकर राशि समय ग्रह गोचर यहाँ को लागि पनि आज को दिन अलिकति विचार पुराहै काम गर्नुपर्ने दिन छ। आज कसै कसैलाई भने खर्चिलो स्वास्थ्य को ख्याल गर्दै राख्नुपर्ने, ऋण सापटी लिनु दिनुमा पनि त्यति सन्तोष नहुने दिन हो। आज कसै कसैलाई निराशा, कसै कसैलाई मात्रै राम्रो होला, सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। कुम्भ राशि समय यहाँ को लागि भने निकै फलदायी राम्रो दिन हो। घर परिवार में आज सबैतिरबाट राम्रै राम्रो खुशियाली छाउला। आज सोची अनुसार कार्य सम्पन्न हुँदा काम गर्नमा जोश जाँगर हिम्मत बढेर आउने शुभ दिन रहेको छ। मीन राशि समय यहाँ को लागि पनि राम्रो दिन हो। तपाईको आज राम्रो प्रगति उन्नति होला, रोकिएका काम बल्ला, लक्ष्मी माता दाहिने भइकनले आज कतैबाट धन लाभ होला, मान लाभ होला, आटेका कामहरू पूरा हुने शुभ दिन रहेको छ। हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्, सदैव यहाँको घरमा भगवती माता लक्ष्मीको दिव्य वास रहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि वैशाख 11 गते शनिबारको दिनमा नयाँ घर बनाउनको लागि उत्तम शुभ साइत रहेको छ। गृह प्रवेशको लागि पनि भोलि उत्तम शुभ साइत रहन गएको छ। दोकान खोल्नको लागि पनि भोलिको दिन अत्यन्त उत्तम साइत रहेको छ। ग्रह शान्ति गर्नको लागि पनि भोलिको दिन राम्रो रहेको छ। गृह वास्तु पूजा गर्नको लागि भोलिको दिन अति नै राम्रो रहन गएको छ। शुभ साइतहरू रहेको र अग्नि रुद्री दुवै जुरेको छ भोलिको दिन। हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्, सदैव घरमा लक्ष्मीले बास गरुन्, लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा, चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन विष्णु विरिञ्ची शंकरहरू आशीष बरसाउन।